म एलान गरिरहेछु। कवि हरिभक्त कटुवाल। म एलान गरिरहेछु, उनीहरू केवल कागजका बाघ मात्र हुन्। म एलान गरिरहेको छु, उनीहरू नाङ्लो ठटाएर हात्ती तर्साउन पल्किएका मुकुण्डोधारी नपुंसक एउटा जमात मात्र हुन्। त्यसैले मागेर हामी अब कसैसित केही लिन्नौँ। हाम्रो अधिकारहरू खोसेर लिन सक्ने भएका छौँ हामी। ती फ्याउराहरूको हुल्लाई बाघ जस्तै झम्टन सक्ने भएका छौँ हामी। भइसकेको छ एकचोटि शक्तिको परीक्षण भइसकेको छ र विजय हाम्रो भएको छ र यो हाम्रो पहिलो विजय हो। जारी रहनेछ हाम्रो विजय अभियान। अन्तिम लक्ष्य नपुगेसम्म जारी रहनेछ। समर्पित छ हाम्रो यो वर्तमान। यसैले भोलि एउटा उज्जवल इतिहास कहनेछ। त्यसैले त म एलान गरिसकिरहेको छु कि उनीहरू केवल कागजका बाघ मात्र हुन्। नाङ्लो ठटाएर हात्ती तर्साउन पल्किएका मुकुण्डोधारी नपुंसक एउटा जमात मात्र हुन्। एउटा जमात मात्र हुन्। एउटा जमात मात्र हुन्। म एलान गरिरहेछु। म एलान गरिरहेछु। धन्यवाद। हरिभक्त कटुवालको जीवनी चर्चा गर्ने क्रममा जीवनको सुरुवाती पक्ष सूक्ष्म चर्चा भाग 1 मा हामीले गऱ्यौँ। अब उनको साहित्यिक योगदान केही पक्षहरू हामी यहाँ चर्चा गर्नेछौँ। साहित्यिक योगदानको क्षेत्रमा कवि हरिभक्त कटुवालले असमिया र नेपाली साहित्य दुवैमा आफ्नो कलम चलाएका छन्। सुरुमा कटुवालले सन् 1958 मा मुक्ति नामक पत्रिकाको सहयोगी सम्पादक बनेर सेवा अघि बढाए। सन् 1963 मा डिगबोईको हुग्रिजनबाट प्रकाश हुने हिमालय पत्रिकाको सम्पादना गरे पश्चात सन् 1964 मा असमिया साहित्य सभा डिगबोई अधिवेशनको स्मृति ग्रन्थ रोदालीको सहयोगी सम्पादक बनेर आफ्नो योगदान अघि बढाउँदै आए। यसरी नै नेपालबाट उनीद्वारा सम्पादित अन्य पत्रिकाहरू प्रज्ञा प्रबन्ध सम्पादक, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, हिमानी सन् 1970 सम्पादक मण्डलको एक सदस्य, सङ्गीत सरिता सन् 1971 सम्पादक मण्डलको एक सदस्य, बान्की सन् 1971 सम्पादक गोजी पत्रिका, अभिव्यक्ति संयुक्त सम्पादक नगेन्द्र राज शर्मा र हरिभक्त कटुवाल। कवि कटुवाल कवि मात्र थिएनन्, उनी गीतकार, कथाकार र एक सफल चित्रकार पनि थिए। उनी होर्डिङ पेन्टिङ गर्थे। आफूलाई पढाउने स्कुलको भित्तामा चराचुरुङ्गी फुलहरू टाङ्गिएका हुन्थे। धर्मानन्द उपाध्याय, गहिन उपाध्याय, अग्निबहादुर छेत्री, काशीराम शर्मा, जसो सुब्बा उनका सहकर्मी थिए। उनी चित्रकला र नेपाली विषय शिक्षादान गर्दथे। नेपाली संस्कृति क्षेत्रमा पनि उनको दखल थियो। उनलाई छाडेर सांस्कृतिक कार्यक्रम छैनथे। स्कुलमा कवि गोष्ठी, सांस्कृतिक कार्यक्रमहरू, अनुष्ठानहरू नियमित भइरहन्थे। कोरस, नाचगान आदि उठिआएको पिँढीलाई तालिम दिँदै जाति समाजको उत्थानको निम्ति कटुवालले सक्दो सहयोग पुर्याएका थिए। सन् 1964 तिर डिगबोईमा नेपालबाट साहित्य संस्कृतिको वाहक, संस्कृति कर्मी जनार्दन सम, नातिकाजी, तारादेवी आदिको नेतृत्वमा सांस्कृतिक टोली सहित समन्वयको वार्ता लिएर आउनुभएको थियो। यस टोलीलाई हाम्रा संस्कृतिका सेवक हरिभक्त कटुवाल लगायत डिगबोईका नेपाली समाजले हृदय खोलेर स्वागत गरेका थिए। कटुवालले आफ्नो स्थानीय असमी नेपाली गोर्खाली संस्कृतिलाई खुबैसँग झल्काएका थिए। सन् 1966 तिर श्रीलङ्का कृष्णप्रसाद ग्यावाली र हरिभक्त कटुवाल रोयल नेपाल एकाडेमीको समारोहमा निम्तो मान्न जाँदा कटुवालले उत्सुकताको साथ प्यारो नेपाली विशाल समाजलाई डुबुल्किने मौका पाएका थिए। त्यहाँ केदारमान व्यथितले कटुवाललाई सक्दो सहयोग पुर्याएका थिए। कटुवालको असाधारण प्रतिभा देखेर श्री 5 महेन्द्र सरकारले कटुवाललाई नेपालमा बसेर साहित्य सिर्जना गर्न आह्वान गर्छन्। यसरी कटुवालले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा जागिर गर्ने मौका पनि पाउँछन्। एउटा स्वस्थ बौद्धिक महलमा जागिर पाएपछि आसामदेखि परिवारलाई पनि साथमा लैजान्छन्। तर धेरै दिनसम्म यो जागिरमा उनी रहन सकेनन्। आफ्नो स्वाभिमानलाई कुचल्न नदिने कटुवालले जागिर छाडिदिन्छन्। हुन त उनले मन प्राणले नेपाल भूमिलाई माया गर्थे, त्यो कुरा हामीलाई थाहा लाग्छ। तर समयको विडम्बना, आफ्नो शरीरलाई भन्दा मन भावनामा अधिक सल बोलाउने कटुवालले मन पीर व्यथालाई केही हल्का बनाउन धेरै मात्रामा मदिरा पिउन थाले। उनको कोमल मन मदिरासँगै यसरी बोल्छ। सपना बोकेर आउने रातहरूलाई एउटा सलाम, सपना खोसेर लैजाने प्रभातलाई पनि सलाम। सजिलैसित पिउने एउटा मिठो न्यु पाएको छु, रक्सी बनाइदिने पहिलो स्रष्टालाई अर्को सलाम।
आफ्नो कमजोरी बखान्न नसक्ने कटुवाललाई कुनै मित्रले फेरि साझा प्रकाशनमा अस्थायी जागिरता मिलाइदिन्छन्। तर त्यो सकिएपछि नगेन्द्रराज शर्माले आफ्नो पत्रिका अभिव्यक्तिमा जागिर गराउँछन्। त्यसपछि एड नेपालमा उनी जागिर गर्न पुग्छन्। थोरै तलब भए पनि भाषा साहित्य संस्कृतिको सेवा अघि बढाउँदै जान्छन्। प्रवासीप्रति प्रवासीको आचरणले गर्दा उनी केही व्यथित पनि भएका छन्। त्यसलाई सहन सक्दो प्रयास त गरे, आफ्नो आत्मपीडालाई बलि हुँदै गए। उनी अशान्त मन शान्त पार्न फेरि आसाम फर्कन्छन् अनि केही समय पश्चात फेरि नेपाल जान्छन्। यसरी नै उनको साहित्यिक यात्राको साथसाथै जीवन धान्ने प्रक्रियालाई अनेक पीर व्यथाले सङ्ग्रालिँदै जान्छन्। सन् 1978-79तिर नेपालको जनक्रान्तिपछि जनमत हुने घोषणाका साथ कविहरू साहित्यमा नयाँ धारा प्रवर्तन गर्ने उद्देश्यले सडक कविताको क्रान्ति सुरु गर्छन्। भवानी घिम्रेको नेतृत्वमा अशेष मल्ल, विनोद अश्रुमाली, हरिभक्त कटुवाल, शैलेन्द्र साकार, मोहन कोइराला, अन्य युवा कविहरू यस सडक कविता क्रान्तिमा उर्लदो भेल झैँ बौद्धिक महल सडक क्रान्तिमा उत्रिन्छन्। हरिभक्तको नाम त्यहाँ उद्घोषण हुने साथ दर्शक श्रोताको करधनीले एक रसिलो महान फुटेको अनुभव हुन्थ्यो। हरिभक्त नहुँदा अनुष्ठान खल्लो अनुभव गर्थे हरिभक्त कटुवाल। खोइ हरिभक्त कटुवाल, यस्तो कुराहरू जानकारी गराउँछन् रमन घिम्रे। कवि हरिभक्त कटुवालका प्रकाशित कृतिहरू भारत नेपाल दुवै देशबाट प्रकाशित भएका छन्। सन् 1960मा पहिलो प्रकाशित गीत सङ्ग्रह सम्झना 11वटा गीत पुष्प लिएर फक्रन्छ। सन् 1962मा 20वटा कविता सङ्ग्रह भित्री मान्छे बोल्न खोज्छ दार्जिलिङबाट नवयुग नेपाली पुस्तक मन्दिरबाट प्रकाशित हुन्छ। नेपालबाट प्रकाशित सुधा खण्ड काव्य सन् 1964मा, पूर्व किरण कविता सङ्ग्रह सन् 1964मा, यो जिन्दगी खोइ के जिन्दगी कविता सङ्ग्रह सन् 1972मा, स्पष्टीकरण र ऐतिहासिक कथा सङ्ग्रह सन् 1973, म मरेको छैन एकाङ्की सङ्ग्रह, बदनाम मेरा यी आँखाहरू कविता सङ्ग्रह 1986, चरित्र पाठ व्याकरण अनुवाद शिशुबोध व्याकरण अनुवाद हो। कवि हृदयको विशालताले नै कविको सर्वोच्चता जाहेर गर्छ। राजनैतिक गुटबन्दीको घेरामा कविता कोर्ने कवि दिगो नहोला। कवि हृदयमा गहिराई छ भने त्यो सतह वर्षाको खहरे अथवा नदी भेल झैँ उर्नदै हिँड्छ। कवि कटुवालको जीवन अति सरल छ अनि केही खोजेर नपाएकोमा उनी उदास पनि छन् भने अर्कातिर अरूलाई एहसास पनि गराएका छन्। उनी भन्छन्, आज यहाँ छु भोलि के होला कसलाई थाहा जीवन खोला, हाँस्दै हाँस्दै मर्नु छ एक दिन आउनेछ जुन दिन अन्तिम बेला। कविले आफ्नो व्यथालाई ठुलो कथा बनाइदिए जुन कथाको मर्म मुना मदन भन्दा कम्ती छैन। मुख लुकाई पिर रुन एउटा न्यानो काग छैन, यति धेरै मानिस छन् आफ्नो कोही साग छैन। कवि मानिसका देखावटी सुकिलो फनभित्र कालो मैलो बोकेर हिँड्ने देखि वाक्क छन्। उनलाई दुनियाँले बुझेन। बदनाम मेरा आँखाहरूमा सपना कसको बोकेर बाँचौँ, जिज्ञासा मेरै उत्कण्ठा मेरै कुन ढुङ्गालाई ढोगेर हाँसौँ। यसरी गीतभित्र कविको जीवन बोलेको छ। गीतभित्र कविको जीवन बोलेको छ। अनि पो हाँसौँला हामी कवि हरिभक्त कटुवाल। भारत जननी तिम्रो चरणमा अर्पित छ यो प्राण। लेउ लेउ यो तिम्रै हो सब, तिमी हो मातृ महान। अन्न वायु जल सेवन जति जो गरी हुर्क्यौ प्राण, यी सब तिम्रै स्नेहका दान। गर्न सकिन भने तिम्रो रक्षा सेवा यत्न सुसार, गर्न सकिन भने तिम्रो लागि बाँच्नु यहाँ के सार। जननी तिमीले यो प्राण यो मेरो ल्याउ गर स्वीकार, व्यर्थ छ नबनौ तिम्रो देहको भार। रक्त पिपासु लोलुप दानव तिम्रो सामुमा आई, गर्जी रहेछ मत्त भएर तिम्रो चुल्टो समाई। बन्दी होली जननी तिमीले काफर पुत्र मलाई, शान्त हुनेछ शत्रु सखा बनाई। 44 कोटी हामी तिम्रा सन्तान सारा, प्राण दिएर तिर्छौँ जननी तिम्रो दूधको भारा। युग युगान्तर गाइरहनेछौँ भारत तिम्रै नारा, हामी भारतवासी सारा।
रिपु रक्तमा सङ्गीन चौबी लेखौँला कविता हामी, विश्रामसम्म पनि लिने छैनौँ शत्रुको मुटु नछामी, बाँचौँला बल्ल बाँच्नु परेमा तिम्रो हुर्मत थामी, जननी तिमी सँगै हाँसौँला अनि पो हामी, जननी तिमी सँगै हाँसौँला अनि पो हामी, बाँचौँला बल्ल बाँच्नु परेमा तिम्रो हुर्मत थामी, जननी तिमी सँगै हाँसौँला अनि पो हामी, जननी तिमी सँगै हाँसौँला अनि पो हामी। धन्यवाद।